नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, केही दिन अघि कुख्यात भारतीय आतंककारी यासिन भट्कल र अब्दुल करिम टुण्डा पक्राउ परे। यो सँगै भारतीय सुरक्षा निकायलाई ठूलो सफलता मिलेको विश्लेषण भइरहेको छ र ती आतंककारीहरू पक्राउ परेको खबर नेपालसँग पनि जोडिएर आएको छ। एकातिर उनीहरू नेपाल भारतको सीमावर्ती क्षेत्रमा पक्राउ परेको खबर, अर्कोतर्फ उनीहरू नेपाल भारतको सीमा क्षेत्रमा नभएर नेपालको राजधानी काठमाडौँबाटै पक्राउ परेको खबर यस्तो पनि छ कि भारतीय सुरक्षा निकायले काठमाडौँमा आफ्नो मुलुकका अपराधी खोज्ने अभियान नै चलाइरहेको थियो र त्यही अभियान अन्तर्गत उनीहरू पक्राउ परेका हुन्। दिन बित्दै जाँदा उनीहरू पक्राउ परेको खबर थप रहस्यपूर्ण बन्दै गएको छ। आज हामी यही विषयको फलोअप गर्दैछौँ। सुरुमा यो हेरौँ। इन्डियन मुजाहिदीन आईपीएम का संस्थापक यासिन भट्कल भनिने मोहम्मद अहमद सिद्दी बाप्पा र अर्को आतंककारी संगठन लस्करे तोयबामा आबद्ध बम निर्माणमा पोख्त मानिएका अब्दुल करिम टुण्डा, उनीहरू दुवैलाई भारतमा गरिएका बम विस्फोटमा संलग्न भन्दै भारतले मोस्ट वान्टेडको सूचीमा राखेको थियो र उनीहरूको खोजी भारतको लागि टाउको दुखाइको विषय बनेको थियो। सन् 2010 जुन 4 मा भारतले आतंककारी सूचीमा राखेको इन्डियन मुजाहिदीन आईपीएमले 2010 को जर्मन बेकरी विस्फोट लगायतका घटना गराएर 217 को हत्या गरेको भारतको दाबी छ। त्यस्तै 2009 मा भएको अमृतसर र 1998 को दिल्ली विस्फोटमा टुण्डाको हात रहेको भन्दै टुण्डाको व्यापक खोजी भइरहेको थियो। अहिले यासिन भट्कल र टुण्डा दुवैलाई पक्राउ गर्न सफल भएको छ भारतीय प्रहरी। तर यी दुवै जना नेपालबाट पक्राउ परेको भन्ने खबर चर्चाको विषय मात्र बनेको छैन कि यो खबरसँगै हाम्रो राष्ट्रिय सुरक्षामा समेत प्रश्न उठ्न थालेको छ। हुन त भट्कल पक्राउ भएको खबर सार्वजनिक हुने बित्तिकै भारतीय प्रहरीले पत्रकार सम्मेलन गरी नेपाल भारत सीमाको रक्सौलमा पक्राउ परेको भनाई सार्वजनिक गरेको थियो। सेंट्रल एजेंसी का इनपुट प्राप्त हुआ था कि इंडियन मुजाहिदीन के 2 लोग मोहम्मद अहमद सिद्दी बप्पा उर्फ यासीन भट्कल तथा असदुल्ला अख्तर उर्फ हड्डी भारत नेपाल सीमा पर रक्सौल में 29/8/2013 को सुबह किसी आतंकवादी गतिविधि की योजना बनाने के सिलसिले में मिलने जा रहे हैं। ये दोनों व्यक्ति एनआईए के केस नंबर 6/2012 दिनांक 10/9/2012 के नामजद अभियुक्त हैं, जिसका अनुसंधान एनआईए के द्वारा किया जा रहा है। इन दोनों के ऊपर 10-10 लाख रुपए का इनाम एनआईए के द्वारा घोषित किया गया है। भारतीय प्रहरीले यस्तो भनिरहँदा भारतीय सञ्चार माध्यमहरूले नै भट्कल र टुण्डा नेपाल भित्रै, त्यो पनि राजधानीबाटै अझ नेपाल प्रहरीको सहयोगमा पक्राउ परेको भनिरहेका छन्। टुण्डा र भट्कल पक्राउको विषयमा अनभिज्ञता प्रकट गरिरहेका थिए गृह मन्त्रालय र नेपाल प्रहरी। तर जसै भट्कललाई नेपाल प्रहरीले नै राजधानीको बाग बजारबाट पक्राउ गरी भारतीय गुप्तचर एजेन्सीलाई बुझाएको खबर बाहिर आयो, त्यसपछि नेपाल प्रहरीले पनि मुख खोल्यो र भन्यो उनीहरू नेपालबाट पक्राउ परेका होइनन्। तर समय बित्दै जाँदा भट्कल पक्राउ प्रकरणका नयाँ तथ्य सार्वजनिक हुँदैछन्। भट्कललाई राजधानीबाट नभई कास्कीको लेखनाथबाट पक्राउ गरिएको नयाँ खबर बाहिर आएको छ। भट्कल विगत केही महिनादेखि नक्कली चिकित्सक बनेर इमरान खानको नाममा कास्की लेखनाथ स्थित अर्गौंमा बसेको
र भट्कलले पोखराको एभरेस्ट बैंक मार्फत परिवारलाई रकम पठाएपछि उनी कहाँ थिए भन्ने भारतीय गुप्तचरले थाहा पाएको उच्च स्रोतको दाबी छ। त्यसपछि नेपाल प्रहरीको सहयोगमा भट्कललाई कास्की लेखनाथबाट पक्राउ गरिएको थियो र रातारात भारत पुर्याइएको थियो। केही समय पहिला भारतीय गुप्तचर संस्था रका प्रमुख आलोक जोशी र भारतीय उच्च सुरक्षाकर्मी नेपालमा बसेर विशेष अपरेसन सञ्चालन गरेको चर्चा चल्नु र पछि आएर त्यो चर्चालाई पुष्टि गर्ने गरी भट्कल र टुण्डा नेपालबाटै पक्राउ पर्नुले कूटनीतिक मर्यादा र नियम विपरीत हाम्रो भूमिमा भारतले हस्तक्षेप गरेको भन्दै त्यसको विरोध मात्र भएको छैन कि यस्तो गम्भीर विषयमा समेत सरकारी निकाय चुप बसेको भन्दै चौतर्फी विरोध भइरहेको छ। यति बेला विभिन्न सञ्चार माध्यमहरूमा कुख्यात भारतीय आतंककारीहरू नेपालबाटै पक्राउ परेका खबर आउनु र गृह मन्त्रालय तथा नेपाल प्रहरीले भने यसबारे आफूहरूलाई थाहा नभएको बताउनु, यो विवादास्पद कुरामा नेपाल प्रहरीले पनि रहस्यपूर्ण अभिव्यक्ति दिएको छ। त्यसैले यो पक्राउ प्रकरणमा नेपालको सुरक्षा निकायसँग समन्वय नै नभएको हो या नेपाल सरकारले यसबारे केही पनि बताउन नचाहेको अथवा त्यसरी सार्वजनिक भएका खबरहरू नै झुटा हुन्। थप चर्चा गर्नु अघि एकैछिनको विश्राम। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, केही दिन अघि भारतीय आतंकवादीहरू पक्राउ परेको खबर दिनदिनै विवादित र दिनदिनै रहस्यमय बन्दै गइरहेको छ। भारतीय सञ्चार माध्यमहरूले नेपाललाई अपराधीको आश्रय स्थल भएको आशयका खबर प्रसारणसँगै ती कुख्यात अपराधी नेपाली भूमिबाट पक्राउ भएको जनाएका छन् भने नेपाली सुरक्षा निकायले पनि विश्वासिलो या पत्याउन लायक प्रतिक्रिया दिएको छैन। कहिले यसबारे आफूलाई कुनै जानकारी नै नभएको बताउने त कहिले आफूहरूको पनि सहयोग रहेको बताउने गरिरहेको छ। एकातिर विगत केही समयदेखि भारतका जासुसी संस्था र दिल्ली पुलिसको टोली गोप्य रूपमा नेपालमा सक्रिय भएको खुलासा हुनु र अर्कोतर्फ सुरक्षा सम्बन्धी यति गम्भीर कुरामा नेपाल प्रहरीको दोहोरो अभिव्यक्ति आउनु, यसले थप रहस्य र थप तरङ्ग पैदा गरेको छ। भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका आतंकवादी संगठनका सदस्यहरू केही दिन अघि नेपाल भारतको सीमावर्ती इलाकाबाट पक्राउ परेको खबरले निकै चर्चा पायो। भारतीय प्रहरीको टाउको दुखाइ बनेका अपराधीहरू पक्राउ पर्नुलाई भारतीय प्रहरीले मात्रै होइन, भारत सरकारले पनि निकै ठूलो उपलब्धि मान्दै खुसी व्यक्त गर्यो। भारतमा सक्रिय कुख्यात आतंकवादी संगठन लस्कर-ए-तोइबामा बम विशेषज्ञको रूपमा कार्यरत अब्दुल करीम टुण्डा र इन्डियन मुजाहिद्दिनका संस्थापक यासिन भट्कल पक्राउ पर्नु भारतका लागि साँच्चै उपलब्धिको विषय थियो। तर यो पक्राउ प्रकरणसँग जोडिएर आएका केही तथ्य विवादमा तानिएको छ नेपालमा पनि। पक्राउ परेका भट्कल, टुण्डा तथा तिनका सहयोगीहरू नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ परेको जुन खबर सार्वजनिक गरिएको थियो त्यो खबर झुटो भएको खुलासा भएपछि घटना रहस्यमय बनेको छ। हुन त कतिपय भारतीय सञ्चार माध्यमले घटना सार्वजनिक हुनासाथ नेपालबाटै उनीहरूलाई पक्राउ गरिएको खबर प्रवाह गरेका थिए। भारतीय गुप्तचर संस्थाको सक्रियतामा नेपालको राजधानीबाटै उनीहरूलाई पक्राउ गरिएको खबर सार्वजनिक भएपछि हामीले नेपाल प्रहरीको आधिकारिक प्रतिक्रिया मागेका थियौं। जति बेला नेपाल प्रहरीले यो खबरको ठाडै
खण्डन गरेको थियो र भनेको थियो भारतीय सुरक्षाकर्मीहरूले नेपालमा अभियान चलाउनु र उनीहरूको गिरफ्तारी नेपालबाट हुनु असम्भव हो। विदेशी अनुसन्धान गर्ने निकायले नेपालमा अनुसन्धान गर्ने भन्ने प्रश्न उठ्दैन। तर के हुन्छ भने त्यस्तो चाहिँ कोअर्डिनेसन मिटिङहरू भइरहेको हुन्छ, बेला बेलामा चाहिँ त्यस खालको ट्रेनिङहरूको चाहिँ आदान प्रदान भइरहेको हुन्छ। त्यो क्रममा चाहिँ अब इन्टेलिजेन्सका अफसरहरू, इन्भेस्टिगेसनका अफसरहरू, पुलिस अफसरहरू नेपालको भारतमा जाने, भारतको नेपालमा जाने अथवा अर्को देशमा जाने त्यो खालको कोअर्डिनेसन चाहिँ भइरहेको हुन्छ। तर अनुसन्धान गर्न त कानुनले तोकेको अथोरिटीले नै अनुसन्धान गर्ने हुन्छ। त्यसले यो जुन प्रकारले बाहिर आएर छ त्यो कुरो गलत हो। नेपालको भूमिमा पक्राउ परेको पनि नेपाल प्रहरीले पक्राउ गरेर बुझाएको पनि होइन। यो जुन प्रकारले सञ्चार माध्यममा आइरहेको छ त्यो चाहिँ गलत सूचना सम्प्रेषण भइरहेको छ। भारतकै क्षेत्रमा भारतकै प्रहरीहरूले पक्राउ गरेको कुरा हो। त्यो कुरो चाहिँ अथोरिटीहरूले, भारतीय अथोरिटीहरूले पनि पब्लिकली भनिसकेको कुरा छ। बिहारमा पक्राउ परेको त्यही गरी नेपालमा पक्राउ परेको जुन प्रकारले मिडियाहरूमा आइरहेको छ त्यो कुरोको चाहिँ म चाहिँ खण्डन गर्न चाहन्छु। प्रहरी प्रवक्ता नवराज सिलवालले दिएको अभिव्यक्तिलाई आधिकारिक मान्नु पर्थ्यो र हल्लाको पछाडि मात्रै दौडनु अस्वाभाविक हुन सक्थ्यो। तर उनै प्रवक्ताले त्यसको केही दिनपछि भारतीय सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा उनीहरू नेपाली भूमिबाटै पक्राउ परेको छनक दिए। पहिले आफूहरूलाई यसबारे कुनै जानकारी नै नभएको बताउने प्रवक्ता सिलवालले दुई देशको समन्वय र समझदारीमै अपराधीहरू पक्राउ गर्न सफल भएको प्रतिक्रिया दिए। We are very much concerned as Nepal police is very much concerned and Nepal state is very much concerned that nothing against India happens from the soil of Nepal. So we are very much careful and we take into the consideration of all the elements that can cause a problem in India. So we have a very good coordination and cooperation with Indian police and Indian security agencies, and we've been sharing intelligence reports. And the latest arrest has also been possible with the mutual cooperations and coordinations between our agencies. So we're happy that we're able to help keep India more safer. आखिर नेपाल प्रहरीले किन दोहोरो कुरा गरिरहेको छ यो प्रकरणमा? रहस्य यसले पनि बढाएको छ। स्रोतका अनुसार अहिले दुई देश बीच अपराधी हस्तान्तरण गर्न आवश्यक सुपुर्दगी सन्धि सक्रिय छैन, जसले गर्दा नेपालमा पक्राउ परेका अपराधी भारत सरकारलाई खुल्लमखुल्ला बुझाउनु वैधानिक हुँदैन। त्यसैले नेपाल प्रहरीले सबै तथ्य सार्वजनिक गर्न चाहेको छैन। अर्कोतर्फ भारतीय प्रहरी नेपालमै आएर सक्रिय बनेको हो भने त्यसले नेपाली सुरक्षा निकायको कमजोरी पनि थप प्रस्ट्याउँछ। प्रवक्ता सिलवालको कुरा सुन्दा पनि त्यस्तै लाग्छ। के हुन्छ भने जस्तो त्यसरी अपराधीहरू चाहिँ पक्राउ पर्यो भने पक्राउ परेको अवस्थामा चाहिँ अब हस्तान्तरण गर्नलाई सुपुर्दगी सन्धिको आवश्यकता पर्छ। अनि सुपुर्दगी सन्धि नभएको मुलुकहरूको बिचमा चाहिँ त्यस्तो हस्तान्तरण गर्ने कुरो हुने। तर त्यस्तो अपराधीहरूले नेपालमै बसेर अपराधिक क्रियाकलापहरू गरेका छन् भने त्यो नेपालकै कानुन छ, त्यसलाई कारबाही गर्ने र त्यो न्यायिक प्रक्रियामा लैजाने हुन्छ। नेपाल प्रहरीले हाम्रो मुलुकभित्र बसेर कुनै किसिमको अपराधिक गतिविधि गरेको मान्छेलाई पक्राउ गरेर हामी कारबाही गर्छौँ, अनुसन्धान गर्छौँ र त्यस्तो खालको चाहिँ अवस्थामा अपराधीलाई चाहिँ कठघरामा लिएर आउने काम गर्छ। तर जहाँसम्म विदेशीहरूको सवालमा इन्टरपोल पनि छ, इन्टरपोल मार्फत अनि रिजनल बेसिसमा पनि हाम्रो कोअर्डिनेसनहरू हुन्छ, कोअपरेसनहरू हुन्छ, सहयोगहरूको आदान प्रदान हुन्छ, हामी सूचनाहरूको चाहिँ आदान प्रदान गर्छौँ। अपराध र आतंकवादी गतिविधिमा संलग्नहरूलाई पक्राउ गर्न नेपाल प्रहरीले सहयोग नै गरेको हो भने पनि त्यो नराम्रो होइन। तर कूटनीतिक मर्यादा नै भुलेर नेपाली भूमिमा भारतीय सुरक्षाकर्मीले आफ्नो अभियान चलाएको हो अनि नेपाल सरकार त्यसको ढाकछोपमा लागेको हो भने यो दीर्घकालीन रूपमा खतरापूर्ण हुन सक्छ नेपालका लागि। त्यसैले देशको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय कानूनसँग जोडिएको यो विषयमा नेपाल सरकारले आफूलाई स्पष्ट धारणा सार्वजनिक गर्न सक्नुपर्छ। नेपाल र भारत बीच सुपुर्दगी सन्धि नभएका कारण कुनै पनि अपराधी पक्राउ गरेर हस्तान्तरण गर्ने वा एक अर्काको देशमै गएर पक्राउ गर्ने कानुनी आधारहरू छैनन्।
तर पछिल्ला खुलासाहरूले नेपालमा भारतीय सुरक्षाकर्मी निर्धक्क रूपमा प्रवेश गर्ने गरेको र चाहेका व्यक्तिलाई पक्राउ गर्ने गरेको हुन सक्ने डरलाग्दो तथ्य उजागर भएको छ। आवरणमा हेर्दा त यो सामान्य र स्वाभाविक लाग्न सक्छ, तर यसले यसभित्रको स्वार्थ र यसले पार्न सक्ने दीर्घकालीन असर डरलाग्दो छ। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन। $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, केही दिन अघि नेपालको त्यो पनि राजधानीबाटै पक्राउ परेका भनिएका 2 जना भारतीय अपराधीको विषयमा केन्द्रित छौं आज हामी, जुन विषयसँग हाम्रो राष्ट्रियता, स्वाधीनता र स्वाभिमान पनि जोडिएको छ। राजनैतिक रूपमा छिमेकीको हैकम र दबाव बारम्बार भइरहेका घटना हाम्रा लागि त्यति नौलो होइन। असल छिमेकीका रूपमा राख्ने हार्दिकता स्वभाव एक ठाउँमा छ, तर छिमेकीको बहानामा आफ्नो अधिपत्य नै जमाउने रवाफी शैली कुनै स्वाभिमानी नागरिकलाई पाच्य हुन सक्दैन। यो वा त्यो ढङ्गबाट सबै क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्न खोज्नेमा दक्षिणी छिमेकी बढी सक्रिय भएको सहजै महसुस गर्न सकिन्छ। पछिल्लो समय भारतीय कुख्यात अपराधी पक्राउ प्रकरणले पनि यसलाई बुझ्न सजिलो बनाएको छ। अपराधीको कुनै जात, धर्म, संस्कार र राष्ट्रियता हुँदैन। त्यसैले उनीहरू जहाँ जस्तो अवस्थामा रहे पनि अपराधी नै हुन् र उनीहरूलाई कारबाही हुनै पर्छ, जसमा एक अर्का मुलुकको सहकार्य हुन जरुरी छ। तर कुनै एक देशको अपराधी अर्को देशमा गएर बस्छ र उसलाई नियन्त्रणमा लिन सम्बन्धित मुलुकका अधिकारी आफै सक्रिय रहन्छन् भने त्यो अन्तर्राष्ट्रिय मान्यता विपरीत हो। कुनै हालतमा आतंककारीहरूलाई छुट दिनु हुँदैन। चाहे नेपालमा आतंक गरेर भारतमा बस्या होस्, भारतमा आतंक गरेर नेपालमा बस्या होस्, तिनीहरूलाई यो एक अर्को देशमा प्रक्रिया पुर्याएर यो बुझाउनु पर्छ, कारबाही गर्नुपर्छ, उनीहरूलाई कानुनी दायरामा त ल्याउनै पर्छ। त्यसमा विवाद छैन। तर प्रश्न के हो भन्दाखेरि एकले अर्को देशको खुफिया र चाहिँ नि प्रहरीलाई, सुरक्षाकर्मीलाई विश्वास गर्नु पर्यो। सूचना पो एक्सचेन्ज गर्ने कुरा आउँछ। व्यक्ति नै आएर अथवा त्यो निकाय नै आएर यहाँ सक्रिय भएर कारबाही गर्न हुँदैन भन्ने हाम्रो भनाइ हो। पछिल्लो समय कुख्यात भारतीय अपराधी भड्कल र टुण्डा नेपाली भूमिमा पक्राउ परेपछि एउटा बहस पैदा भएको छ। यो वा त्यो ढङ्गबाट नेपाली सुरक्षा निकाय र भारतीय गुप्तचर निकायको सक्रियतामा पक्राउ परेका तथ्यहरू सार्वजनिक भइरहेका छन् र पक्राउ परेका अपराधीहरू कुनै कानुनी प्रक्रिया बिना नै भारतलाई बुझाइएपछि सुपुर्दगी सन्धि सम्बन्धी बहस सिर्जना भएको छ। सुपुर्दगी सन्धि 2010 मा के छ र अहिले किन त्यो लागू हुन सक्छ? त्यसमा नभएको कुरा भारतले के चाहन्छ भन्दाखेरि तेस्रो मुलुकका अपराधीहरू पनि उसलाई बुझाओस्, उसँग रिलेटेड छ भन्ने, जो चाहिँ नेपालले त्यो कुरालाई यहाँको राजनीतिक सहमति बनिसकेका छैन। त्यो बिन्दुमा यस्तै मुख्यतः अब सन्धिमा भन्दा पनि त्योसँगै उसले लेगल एड यो सुपुर्दगी गराउनको लागि दुई देशको बिचमा यो कानुनी सहायता पुर्याउने अर्को चाहिँ नि प्रोटोकलमा सही गराउन खोजिरहेछ, जो अनुसार इन्डियाकै वकिल यहाँ आएर बस गर्न पाउने यस्ता धेरै छ जसले चाहिँ उसको ह्यान्डल नेपालभित्र हुने, जो नेपालले चाहिरहेको छैन। भारतले शङ्का लागेको व्यक्तिलाई प्रमाणसहित सूचना दिएर नेपालको लागि पक्राउन लगाउन सकिन्छ र प्रक्रिया पुरा गरिकन लग्न पनि सकिन्छ। तर आफै आएर नेपालभित्र जसरी अपरेट गरिरहेछ, उसको खुफिया विभाग सक्रिय छ, त्यो चाहिँ गलत छ, त्यो चाहिँ उल्लङ्घन हो।
जस्तो अहिले दुईजनालाई पक्रिया छ भट्कल र टुन्डा, उनीहरूको पृष्ठभूमि हेर्दाखेरि उनीहरू आतंकवादी संस्थाहरूसँग सम्बन्धित भएको, यस्तोलाई छोड्नुहुन्न, बुझाउनु पनि पर्छ। तर त्यो नेपाली प्रहरीले समात्ने प्रक्रिया पुरा गरिकन कानुनी अनि बुझाउने कुरा पो आउँछ। भट्कल र टुन्डा पक्राउ प्रकरणमा नेपाल र भारत बीचको मौजुदा सन्धिको बेवास्ता भए पनि अपराध नियन्त्रण सम्बन्धी सार्क र संयुक्त राष्ट्रसङ्घले जारी गरेको सन्धि समेत उल्लङ्घन भएको विज्ञहरूको भनाइ छ। होइन, मौजुद यो सुपुर्दगी सन्धि अर्को सन्धि नबनेसम्म त्यो नै लागू हुनुपर्ने, नम्बर 1। नम्बर 2, ल ठिक छ, त्यसले पुगेन भने सार्कमा त सबै यो सार्क सदस्य राष्ट्र मिलेर बनाएको छ नि, त्यसलाई फलो गरे हुन्थ्यो। त्यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घले पारित गरेको पनि यो अन्तर्राष्ट्रिय आतंकवाद विरोधी कन्भेन्सनहरू छन्। यी सबै आधार हुँदा कुनै हालतमा पनि एकले अर्कोलाई आतंककारीहरूलाई सहयोग गर्ने र बुझाउने नै कुरा आउँछ, तर प्रक्रिया पुर्याएर। तर भारतलाई नेपालमा प्रक्रिया नपुर्याइको पनि आफ्नै क्षेत्र, आफ्नै देशभित्र जस्तो सम्झेर आउने, घुम्ने, बुझ्ने, पक्रने, लसार्दै लाने उनीहरूले स्पेसल अधिकार खोज्या छ, जो चाहिँ अन्तर्राष्ट्रिय प्रचलनको प्रतिकूल छ, नेपालको स्वतन्त्रताको विपरीत छ। जो चिज नेपालीलाई भारतमा गर्न दिँदैन प्रहरीलाई, यो नेपालमा खोज्नु भएन। यस्तो कुरा त डोरो हुन्छ। हो, भारत नजिकको छिमेक हो, साथ जोडिएको सन्धियार हो, तर यसो भन्दैमा उसले नेपाल भित्रको चलखेललाई तीव्रता दिनु, मुलुकको स्वाभिमान र अखण्डतामा धक्का दिनु हो। यस्तो गम्भीर कुरामा पनि सरकार र नेपाली सुरक्षा निकाय स्पष्ट जवाफ दिन सकेको छैन। भारतीय खुफिया नेटवर्कले यहाँ जस्तो काम गर्यो, त्यो प्रचलित नेपालको कानुन नमिल्ने भएको हुनाले त्यो अनुसार कानुन भन्दा बाहिर गतिविधि किन गर्न दिइस् भनेर नेपाल सरकार र नेपालको प्रहरीलाई नेपाली जनताले प्रश्न गर्ला, अन्तर्राष्ट्रिय समुदायले प्रश्न गर्ला भनेर यहाँ भएकै होइन भनिदिएपछि त यो चाहिँ आफूले जवाफदेहिता नलिएको, आफ्नो कमजोरी लुकाउन खोजेको हो, जो यो आफ्नो यो एकदम कमजोरी हो। र नेपाल सरकारले प्रष्ट भारतलाई भन्नुपर्छ कि हाम्रो भित्र तपाईहरुकोले अपरेट गर्ने होइन, तपाईहरु कहाँ अपराध गरे मान्छे लिस्ट हामीलाई दिनुस्, सूचना हामीलाई दिनुस्, हामी पक्रेर कानुनी प्रक्रिया पुर्याएर बुझाउँछौं। सवाल भट्कल र टुण्डाको मात्रै होइन, दोहोरिरहने प्रवृत्तिले निम्त्याउन सक्ने परिणामको चिन्ता हो। नरोके त्यो ताबेदारवादी, अर्काको मार्फतमा काम गर्ने, स्वाधीनता र स्वाभिमानलाई रक्षा गर्न नसक्ने सरकार, यहाँको निकायहरू भन्ने देखिन्छ, जसले अन्तर्राष्ट्रिय समुदायको अगाडि बदनाम हुन्छ। देशभित्र नेपाली जनतालाई नै झुटो बोलेर कति दिन हिँड्ने? आखिर यति आजकलको मिडिया त यस्तो पावरफुल छ, खोजी पत्रकारिता यति बलियो छ कि कहाँ पक्रियो, कसरी पक्रियो भन्ने कुरा त त्यो आइराखेकै छ। भने लुकाउनु भन्दा कमजोरी छ भने कमजोरी हो, अब हामी यस्तो हुन दिँदैनौँ भनेर भन्न सक्नुपर्छ। मुलुकको आफ्नै स्वाभिमान हुन्छ, आफ्नै स्वाधीनता हुन्छ। एक सार्वभौम सत्ता सम्पन्न मुलुकमा कुनै ढंगको बाह्य हेपाई सही हुन सक्दैन। अपराध नियन्त्रण सम्बन्धी सुपुर्दगी सन्धि छँदै नभएको होइन, भएर लागू नभएको अवस्था हो। पुनरावलोकन गर्न जरुरी छ भने समयानुकूल परिवर्तन, यही अवस्था रहिरहने हो भने निम्तिने परिणाम अरु गम्भीर हुन सक्छ। हो, भारतीय अपराधी पक्राउ पर्नु हामीलाई त्यति चासोको विषय होइन, तर नेपालबाटै उनीहरू पक्राउ पर्छन् भने सुरक्षाको हिसाबले यो गम्भीर विषय हो हाम्रा लागि। भट्कल र टुण्डा मात्रै होइन, डाक्टर अमित कुमार, बिकिनी किलर चार्ल्स सोब्राजदेखि बब्लु दुबेसम्मका अन्तर्राष्ट्रिय अपराधी नेपालबाटै पक्राउ पर्नुले कतै हाम्रो भूमि अपराधीको आश्रय स्थल त बनिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। नेपाल भारत खुल्ला सीमाको फाइदा उठाउँदै भारतीय अपराधी नेपालमा लुक्ने र नेपाली अपराधी भारतमा लुक्ने गरेको खबर त्यति नौलो होइन, तर यो भन्दा गम्भीर विषय हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता र हाम्रो अस्तित्वको हो। त्यसैले पछिल्लो पटक भट्कल, टुण्डा र तिनका सहयोगी पक्राउ परेको विषयमा सञ्चार माध्यमहरूमा आइरहेका खबरप्रति नेपाल सरकारले प्रश्न पार्न जरुरी छ र गम्भीर बन्न आवश्यक छ।
हवस् त आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभ न्यूज टेलिभिजन। नमस्कार।